हामी नेपाल कम्युनिस्ट पार्टी तपाईहरुले टिभी सिनेमा आले अथवा विभिन्न मिडियाहरुमा अनलाइनमा सोशल मिडियामा प्रिन्ट मिडियामा सबैमा सुन्दै हुनुहुन्छ कि के भएको सरकार चलाउँदा चलाउँदै नेपाल कम्युनिस्ट पार्टी कतै चुक्रियो भने तपाईहरुलाई विभिन्न हो हल्ला अथवा यहाँ रहेका हामीसँग रहेका विपक्ष विपक्षी पार्टीले पनि त्यस्ता कुराहरू अथवा हाँसो खिल्ली कोही कोहीले मलाई हिजो भन्दै हुनुहुन्थ्यो दुई चारवटा कमरेड भाइहरूले गाउँमा त यति हाँस्दो रहेछ यदि हाँसो उठाउँदो उठाउँछ हामीलाई हिँड्दै गर्दाखेरि ऊ चोइदिएर गयो एमाले एकतिर अनि के अरे प्रचण्ड कमरेडको माओवादी र केही आधा यता आधा उता भनेर त्यस्तो त्यस्तो दुवै पार्टीमा आएका दर्ता जहाँ चाहिँ हामीलाई त कस्तो नराम्रो थियो नलाग्नेछ कार्यकर्ता साथीहरूले त्यसरी भन्दै हुनुहुन्थ्यो यसैको विषयमा हाम्रो साझा बुझाइ विशेष गरी तिन नम्बर क्षेत्र यो पनि तिन नम्बर क्षेत्रको चारवटा वार्ड इथली उपमहानगरपालिकाको दसवटा वार्ड तिन नम्बर क्षेत्रभित्र पर्छ त्यो दसवटा वार्डमा दिएको चारवटा वार्डको भेला हो र तिनै नम्बर क्षेत्रको हामी क्षेत्रीय भेला जुन हाम्रा साथीहरूले प्रचण्ड खेमा साथीहरू र यो केपी खेमाको साथीहरू अथवा संस्थापन भनौँ अहिलेको सामान्य प्रधानमन्त्रीजीले लिड गरिरहेको त्यस्तो खेमाको साथीहरू त्यो विस्तारित बैठक जिल्ला विस्तारित बैठक राखेको बेला तिन नम्बरको भेला एउटा हामीले पनि गऱ्यौँ हामीले गर्दाखेरि त्यहाँको उपस्थितिले मलाई लाग्छ जिल्लाको विस्तारित बैठकभन्दा पनि क्षेत्रीय भेलामा बढी थियो त्यस कारण तपाईँहरूको यो वाडाको भेला यो चारवटा वाडा दस एघार बाह्र तेह्रको वाडाको भेला मलाई एउटा दुम्बीमा हिजो मात्रै हाम्रा श्रद्धेय नेताहरू कहाँ पनि हुनुहुन्छ श्रद्धेय नेता कमरेडहरू लिड गरिरहेको यी दुम्बी नगरको भेला थियो त्योभन्दा दुई गुणा बढी उपस्थिति देखायो एउटा साधारण जनता साधारण भोटर साधारण कार्यकर्ताले के चाहन्छ त साधारण कार्यकर्ता साधारण भोटरले एउटा स्थिर सरकार समृद्ध सरकार सुखी नेपाली भनेर जुन प्रधानमन्त्रीजीले नारा लगाएर यो सरकारको नारा थियो त्यो सरकारले काम गर्ने अवधि पाँच वर्षको अवधि थियो त्यो अवधिभित्र काम गरौँ भन्ने त्यो नारामा वास्तवमा एउटा सर्वसाधारण जनता र कार्यकर्ताले चाहन्छ भने आम नेपालीले पनि हाम्रो बुझाइ हाम्रो साझा बुझाइ के हो त भन्ने विषयमा जुन अन्तर्क्रियाहरू ठाउँ ठाउँमा हामी एउटा साझा बुझाइ गरेर अहिलेको घटना परिस्थितिको बारेमा अहिलेको यो विषम परिस्थिति कसरी सिर्जना भयो यसको विषयमा साझा बुझाइ होस् भन्ने भेला राखेको कारण पनि यही हो कमरेडहरू र म भन्न चाहन्छु एकचोटि मात्र स्थिर सरकार चल्न दिएको भए चलाएको भए हाम्रा नेतृत्वहरूले अथवा वैदेशिक शक्ति अथवा प्रतिक्रियावादी जो नेपाललाई सधैँ तलल अवस्थामा सधैँ राजनीति फेरबदल सधैँ चाहिँ यहाँ लिएर फेरि भइरहोस् भन्ने त्यस्तो चाहने प्रतिक्रियावादीहरूले सलबलाउने अवस्था जुन छ यो अवस्था आउँदैन थियो यदि नेताहरूको कदम सही रहेको थियो भने वाम गठबन्धन गर्दाखेरि स्थानीय चुनाव फरक फरक ब्यानरमा पूर्व माओवादीका साथीहरू अथवा पूर्व एमाले फरक फरक ब्यानरमा गरेको अवस्था थियो तथापि पनि हाम्रा अघिल्लो मन्त्री बक्ता कमरेडले भनिसक्नु भएको छ 753 निर्वाचन क्षेत्रमध्ये 422 भन्दा बढी सिटहरू भनौँ नै स्थानीय निकायको पनि नेकपाकै फेभरमा त्यो बेला आएको थियो भने त्यस पश्चात दुई ठुला कम्युनिस्ट पूर्व माओवादी पूर्व नेकपा एमाले एक ठाउँमा आयो आएमै उपचार खर्च नभई उपचारै नगरी इलाजै नगरी मर्ने छैन नेपाली जनताको छोराछोरीहरूले शिक्षा नपाई पढ्नै नपाई सबै निमुखाको निमुखा मजदुरको मजदुर रहने छैन भने अवधारणाका साथ अघिल्लो चुनाव वाम गठबन्धन गरेर सबै वामहरूलाई सबै कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याएर गठबन्धन गरौँ भन्ने धारणा हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजीको थियो तथापि पनि दुईटा ठुला कम्युनिस्ट पार्टीहरू एक ठाउँमा ल्याएर यसलाई चाहिँ वाम गठबन्धनको रूपमा जुन झन्डै दुई तिहाईको बहुमत ल्यायो तत्पश्चात पछि चाहिँ मधेसी दलहरूको सपोर्टले दुई तिहाईको बहुमत हुँदा अहिले फेरि उछिटिएर जाँदा पनि झन्डैको दुई तिहाई मत हुँदाखेरि त्यस पश्चात जब मधेसवादी दलहरू किन बाहिरिए त केका कारणले बाहिरिए भन्ने कुराहरू यही हाम्रै पार्टीभित्रका नेतृत्वहरूको शैली सबैलाई आफ्नै भागबाट माथि माथि
यही चीज में गारो गराउनु पर्छ अरूहरूको इशारामा वैदेशिक शक्ति अथवा प्रतिक्रियावादीको इशारामा चाहिँ यो पार्टीलाई चाहिँ चोइट्याउने काम उछिन्याउने काम अथवा यसलाई चाहिँ दुई चिगामा बाँड्ने काम जुन गरे नेतृत्वले बहुत ठुलो भूल गर्नु भएको अवस्था छ तथापि पनि हामी के भन्छौँ भने अब घटना त घट्यो सिर्जना त भयो अब यो घटनामा यो परिघटनालाई हामी समायोजन गरेर हाम्रो साझा विचार के हुन सक्छ अथवा साझा यो कुन अनुमल्लमा हामी कार्यकर्ताहरू यतातिर जाने उतातिर भने अनुमल्लमा जाने अवस्था रहेन हामी संस्थापनप्रति अथवा सूर्य चिन्ह लगभगको आधिकारिक रूपमा चाहिँ सूर्य चिन्ह अहिले केपी ओली प्रधानमन्त्री भएकै खेमातिर छमुतिर नै आउनेछ अर्को कुरा नेकपा के अरे दुई ठुला पार्टीहरू एक ठाउँ दुई कम्युनिस्ट पार्टी एक ठाउँमा आउँदाखेरि एउटा नाम बन्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले थियो पूर्व माओवादी थियो त्यो दुईटालाई जोडेर नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने राख्यो हाम्रो काम ठुला गुरु योजनाहरू जस्तो पहाडी लोकमार्ग मदन भण्डारी मार्ग अनि पूर्व पश्चिम रेलमार्ग तपाईँको सदरमुकाम जोड्ने सिक्स लेनको रोडहरू यो भयो इन्फ्रास्ट्रक्चरको काम विद्युतीय ऊर्जाको काम पनि हामीसँग जति विद्युत ऊर्जा अहिलेसम्म डेभलप अथवा विकास भएको छैन त्योभन्दा दोब्बर विद्युत उत्पादन चाहिँ यो पाँच वर्षभित्र गर्ने जुन उहाँको आह्वान थियो त्यो कुरा पुरा गर्ने अर्को कुरा यहाँ धेरै आमा दिदी बहिनीहरू हुनुहुन्छ जो चाहिँ सामाजिक सुरक्षा भत्ता अथवा वृद्धहरू हुनुहुन्छ सामाजिक सुरक्षा भत्ता यो पाँच वर्षको कार्यकालमा पाँच हजार पुर्याउने भनिया थियो भर्खर यसपालि चाहिँ तिन वर्ष हुँदाखेरि 3,000 पुगेको थियो भने अझै दुई वर्षमा यसलाई थपेर यसलाई 5,000 पुर्याउने एउटा गाउँ घरको यस्तो सरकार यस्तो पुर्याउने लक्ष्य थियो तर यसलाई पुगेन अब आउने दिनमा अब काम गर्न नदिएपछि काम गर्न खोज्दा खोज्दै दुई वर्षदेखि अड्कलले राखेर आफ्नै पार्टीबाट आफ्नै सहयोगबाट अथवा अर्का अध्यक्षले जहिले पनि अब भागभन्दाकै कुराहरू उहाँहरू माथि माथिल्लो शीर्ष नेतृत्वहरूमा भएकै कुरा थियो त्यो सर्वविधि नै छ अहिले मिडियाको जमाना छ एकचोटि खिच्यो भने सबै कुरा हामी सबैले थाहा पाउँछौँ कसका मान्छे को छन् र कसका मान्छे कसरी राखे भन्ने कुराहरू सबै थाहा छन् यद्यपि भागभन्दा हुँदाहुँदै पनि एक डेढ वर्षदेखि चाहिँ सरकार चल्न नदिएको अवस्था हुँदाखेरि प्रधानमन्त्रीज्यूले बाध्यता भएर सदन पनि बन्द गराउनु पर्यो बाध्यता भएर संसद पनि विघटन गर्नुपर्ने अवस्था त्यो भयो अर्को कुरा अध्यादेशको कुरा संवैधानिक अध्यादेशको कुराहरू उहाँहरूले पनि त्यो पखेडा खोज खोज्दै हुनुहुन्छ अध्यादेश भित्र गर भने त्यो बेलादेखि गर्दाखेरि त्यो अध्यादेश बनाउनुको अर्थ थियो संवैधानिक आयोगहरूमा तपाईँलाई एक डेढ वर्ष भएको छ विगतकै के अरे गत वर्षदेखि संयोजकहरू भइसकेका छन् मुस्लिम आयो थारू आयो मधेसी आयो समावेशी आयो महिला आयोगमा त संयोजक पनि अध्यक्ष पनि थिएन अनि यी मानवाधिकार आयोग अध्यक्ष कुनै कुनै आयोगमा अध्यक्ष मात्रै रहेको थियो अरू सदस्यहरू थिएन चार सदस्य हुने त्यसरी सदस्यै नभएको आयोगहरू वर्ष वर्ष त्यसरी रहिरहेको हुनाले यसलाई फुकाउनको लागि पटक पटक यसको मिटिङहरू डाकियो यसमा मिटिङमा आउनको लागि प्रतिपक्षी दलको नेता अनि तपाईँको अन्य संवैधानिक परिषदका प्रधान न्यायाधीश लगायत अन्य दलका नेताहरू र आफ्नै पार्टीका दुई अध्यक्ष हुँदाखेरि त्यस्ता व्यक्तित्वहरूको उपस्थिति अनिवार्य थियो तर त्यो बेला अनि सभामुखको उपस्थिति पनि अनिवार्य हुनु पर्थ्यो यो उपस्थिति नै नभइदिएपछि तपाईँको संवैधानिक आयोग लगभग डेढ वर्षदेखि खाली रहँदा रहेको अवस्थामा अब त संवैधानिकको कामहरू हामी कहिले काहीँ भन्छौँ अब तिहार दुरुपयोग आयो भ्रष्टाचारीहरूलाई फोहोरभित्र हाल्नुपर्छ भ्रष्टाचारीको नियमन हुनुपर्छ भ्रष्टाचारीको अनुगमन हुनुपर्छ भन्ने कुराहरू तर त आयोग नै शून्य भएपछि त्यो निकायले पनि त काम गर्नु पर्यो हामीले संविधान बनाइसकेपछि त्यो संविधान बनिसक्दाखेरि दुईवटा चुनाव भए स्थानीय के अरे चुनाव सङ्घीय चुनाव र प्रदेश सँगसँगैको चुनाव संविधानकै आधारमा रहेर त्यो चुनावहरू भए संविधानले दिएको प्रतिफल हो चुनाव गराउन सक्नु स्थानीय निकायको ठाउँमा 20 वर्षदेखि भ्याकुम थियो खाली थियो त्यो खाली
तिनलाई पुर्याउने काम संविधानले गरायो। जो संविधानको अगुवाई, संविधान बनाउने अगुवाई चाहिँ केपी शर्मा ओलीले गर्नुभएको थियो। त्यो कसरी गर्नुभएको थियो भने अहिलेको भारतको विदेश मन्त्री जयशंकर, त्यस बेला संविधान 2072 साल असोजमा जुन संविधान जारी हुनुभन्दा अगाडि आठ दिन अगाडि आएर उहाँले रोक्न खोज्नुभयो, यो संविधान नबन्न दिउँ, कम्तीमा 6 महिना रोकौँ भनेर विपक्षी दलको नेता त्यस बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यस बेला उहाँ सरकारमा हुनुहुन्थ्यो, उहाँलाई बनाइसकेको अवस्था थियो। तर यही केपी शर्मा ओलीले हुँदैन, संविधान जति ढिलो गर्यो, संविधान बनाउन जति ढिलो गर्यो त्यति नेपालमा तरल अवस्था आउँछ, त्यति संक्रमित अवस्था, संक्रमण अवस्था आउँछ भनेर उहाँले अडानका साथ संविधान जारी गराउने पट्टि लाग्नुभयो। तर उहाँहरूको दबाब थियो, वैदेशिक शक्तिको दबाब थियो कि मधेसी दल सहभागी भएन, तपाईँको संघीयताको मुद्दादेखि नागरिकताको मुद्दा अझै स्पष्ट भएको छैन, हामी जे आएको छ संविधानमा जे स्पष्ट भएको छ त्यसैलाई लेखौँ, त्यसैलाई जारी गरौँ भने अडान कसेर त्यो बेला संविधान लेखायो। संविधान पश्चात दुई निर्वाचन पनि सम्पन्न भयो, दुई निर्वाचन पछि अहिले खुले यहाँ तपाईँहरूलाई म आम यहाँ महिला दिदी बहिनीहरू धेरै हुनुहुन्छ, महिला दिदी बहिनी महिला आमाहरूलाई भन्न चाहन्छु, यही विद्या देवी भण्डारी सम्मान्य महामहिम राष्ट्रपतिज्यू उहाँले एउटा अडान सर्वदलीय महिलाहरूको सञ्जाल, सर्वदलीय सबै पार्टीको महिलाहरूको सञ्जालको उहाँले नेतृत्व गर्नुभएको थियो, उहाँले कुरा राख्नुभयो। त्यसपछि उहाँ संवैधानिक परिषद, संवैधानिक परिषदभित्र पनि हुनुहुन्थ्यो, त्यो बेला उहाँले कुरा राख्नुभयो स्थानीय निकायमा जबसम्म महिलाको प्रतिनिधित्व, महिला सदस्य, दलित महिला सदस्य, अर्को कुरा ठुला पदहरूमा, मुख्य पदहरूमा मेयर, उपमेयरमा यदि मेयर पुरुष हुन्छ भने उपमेयर महिला, यदि मेयर महिला हुन्छ भने उपमेयर पुरुष, यसरी फरक लिङ्गको दुईटा उपस्थिति हुनै पर्छ भने विद्या देवीको अडानले त्यो आएको हो। अहिले त्यो अधिकार म भन्दिनँ नेपाल कम्युनिस्ट पार्टीको व्यक्तिहरू मात्रै सरकार के अरे महिला सदस्य भएको छन्, नेपाल कम्युनिस्टको मान्छेहरूले मात्रै दलित महिला सदस्य भएको छन् अथवा उपमेयर भएको छन् अथवा मेयर भएको छ भनेर भन्दिनँ, सबै अरू अरू पार्टीका महिलाहरू पनि जसको लिडरसिप निखाऱ्यो स्थानीय निर्वाचनमा जसलाई जिताएको छ त्यो महिलाले अहिले नेतृत्व गर्दै हुनुहुन्छ, त्यो थिए विद्या देवी भण्डारीले अगुवाई गर्नु भएको, त्यस कारण यो कुरामा हामी नबिर्सौँ, यो कुरा हामी बिर्सिनु हुँदैन। महिला दिदी बहिनीहरूको लागि ठुलो कानुन ल्याउने काम चाहिँ राजनीतिमा स्थापित गराउने काम हामी अन्य कामहरू गर्छौँ, अन्य चुनाव चौकाहरू गर्छौँ, अन्य समाजसेवाहरू गर्छौँ, अन्य संगठित हुन्छौँ, विभिन्न बचत ऋण अन्य अन्य चिजहरू कामहरू गर्छौँ, तर राजनीतिक ठाउँमा चाहिँ पुग्नको लागि पुरुष र पुरुष जस्तै हामी महिला पनि सक्छौँ भने पुर्याउनको लागि त्यो विद्या देवी भण्डारी पाएको महामहिम राष्ट्रपतिको ठुलो देन छ। तर त्यही राष्ट्रपतिलाई अहिले विधवा भन्नुभयो, कति आफ्नो रङरङको नाममा तथा नाम छाडा गाली पनि त्यसरी अहिले लोकतन्त्र, त्यो लोकतन्त्र मा जनताले बोल्न पाउनुपर्छ भन्दामा त्यसरी चाहिँ एउटा अपमानित शब्दमा एउटा देशको हेडसिप गरेको अथवा देशको लिडरसिप गरेको महिलालाई त्यसरी गाली गर्नु पाइन्छ, त्यस्ता व्यक्तिको समूहमा हामी जाने महिलाहरू किन जाने, त्यस्ता व्यक्तिको समूहमा हामी जानु हुँदैन। त्यस कारण आम आमा दिदी बहिनीहरू, आम सबै आदरणीय दाजुभाइ बुवा सबैले म आग्रह गर्न चाहन्छु, जसले आफ्नो एउटा महिलालाई आदर गर्न सक्दैन भने आफ्नो श्रीमतीलाई के आदर गर्छ, आफ्नो छोरीलाई के आदर गर्छ, आफ्नो गाउँकी चेलीलाई के आदर गर्छ, त्यस कारण यो कुराहरू पनि बुझ्नु जरुरी छ। त्यस कारण म आदरणीय सम्पूर्ण कमरेडहरूलाई भन्न चाहन्छु, अहिलेको यो अवस्था सिर्जना हुनुमा पनि यही भित्रको अब केही कुराहरू होला म भन्दिनँ, सबै मानव पूर्ण मानव हुन्छ, तपाईँको पाँचैवटा सबै बराबर छ भने भन्दिनँ, केही कमी कमजोरी पनि सरकार पक्षबाट पनि भएको होला, तर त्यसलाई सच्याउने मौका त दिनुपर्थ्यो, त्यसको
दृष्टि को जमा भनौं नि एक खालको कम राम्रो खालको भेला यो चारैवटा वार्डले संगठित भएर यसरी लाग्नु भएको छ र हामी दायाँ बायाँ नभइकन अगाडि बढौँ। यो पनि एक खालको आन्दोलन हो, यो पनि एक खालको अभियान हो। हामी अभियानमा सफल भयो भने पक्कै पनि केपी ओली मात्रै होइन यो नेपाली जनता र देश पनि नेपाल देश पनि सफल हुनेछ भन्दै म आम सबै कार्यकर्तादेखि नेतादेखि लिएर हाम्रा अगाडिया मुख्य अतिथि प्रमुख अतिथि हुनुहुन्छ प्रदेशका अध्यक्ष केन्द्रीय कमिटी सदस्य दाजु देवराज गौडेलले पनि यहाँ धेरै कुराहरू अहिलेका राष्ट्रिय राजनीतिको विषयमा आज थप कुराहरू धेरै राख्नुहुनेछ भन्दै म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै र आयोजक सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू।